साउजी यो गाडी कहाँ जाने गाडी काठमाडौँ जाने काठमाडौँ कति बजी छुट्छ यहाँ गाडी यहाँ 9 बजी छ पेसेन्जर त छैन त अनि गाडीमा त बर्खा लागेको छ हजुर बर्खा लागेको हो र काठमाडौँबाट कति बजी हिँड्छ काठमाडौँबाट हर दिनको 10:30 बजे मर्चुमा आउने 9 हजुर अहिले कहाँबाट आउनु भएको यो गाडी अहिले जुनडाँडाबाट जुनबाट काठमाडौँ जानको लागि सधैँ हो कि हिउँदबर्खै हो कि कहिले काहीँ हो यो गाडी चल्ने यो सधैँ चल्ने हजुर बर्खा जहिले पनि चल्छ एउटा काठमाडौँ एउटा बट्टा त्रिशुली लोकल हर दिन चल्छ तपाईँको गाडीको नम्बर कति है 12 8107 एप्पल डिलक्स